नमस्कार। विशेष सन्दर्भ लिएर आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे र हामी विशेष सन्दर्भमा विशेष गरी समसामयिक विषयवस्तुमै केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज पनि हामी एउटा समसामयिक विषयवस्तु जुन नेपालको पर्यटन क्षेत्र जुन प्रभावित भएको छ कोरोना भाइरसको प्रभावले, विश्वव्यापी रूपमा कोरोना भाइरस फैलिएसँगै नेपालको पर्यटन क्षेत्र पनि नराम्ररी प्रभावित भएको छ र यो विषयवस्तुमै आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। यही विषयवस्तुको कुराकानी गर्न आज हामीसँग पर्यटन विभागका निर्देशक सुरेन्द्र थापा र त्यसैगरी ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुम सुवेदी आज हाम्रो स्टुडियोमा आउनुभएको छ। आउनुहोस् उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। दुवैजनालाई स्वागत छ। धन्यवाद। वास्तवमा सरबाटै सुरु गरेँ। अहिले जुन यो कोरोना भाइरसको प्रभावले नेपालको पर्यटन क्षेत्रलाई नराम्ररी प्रभावित पार्यो, भिजिट नेपाल बाट पनि पछि हट्नुपर्ने अवस्था आयो। यसको असर चाहिँ कस्तो देखिएला, के लाग्छ तपाईँलाई अहिले तत्कालको अवस्थामा? धन्यवाद दिपेशजी। खास गरी कोरोनाको सङ्क्रमण अहिले वास्तवमा विश्वव्यापी रूपमा हामीले डेली न्युजहरूको अपडेटमा जुन हेरिरहेका छौँ, जुन एउटा भयावह रूपमा फैलिराखेको छ, पहिले त्यसको उद्गम स्थलभन्दा अहिले त्योभन्दा बाहिर चाहिँ यसको एपिसेन्टर भयो। युरोपीय ठुला सहरहरूमा, ठुला मुलुकहरूमा चाहिँ यसले धेरै आक्रान्त बनाएको छ भन्ने उहरू आइराखेको छ। त्यसले गर्दा हामीले अब एउटा न्यारो डाउन गरेर एउटा पर्यटन क्षेत्रभन्दा पनि समग्र अर्थतन्त्रकै कुरा गर्नुपर्ने हुन्छ। खास गरी पर्यटन भनेको चाहिँ अर्थतन्त्रको, मुलुकको अर्थतन्त्रको एउटा चलायमान, एउटा प्राण, एउटा मुटु, एउटा चाहिँ मेन नै मान्दा हुन्छ। किन एउटा चाहिँ प्रत्येक ह्युमन बिइङ्स भनेको एउटा पर्यटक ठान्दछु म। मानिलिउँ एउटा चाहिँ ब्याकप्याक बोकेर कुनै एउटा ट्राभल प्लान बनाएर यति दिनको होलिडे ट्रिप बनाएर चाहिँ हिँड्ने मात्रै पर्यटक होइन। हामी हरेक मानव जीवनको आफ्नो अभ्यस्त एउटा चाहिँ जीवनशैलीमा हामी पर्यटकै काम गरिरहेका छौँ। कुनै मन्दिर गइयो, कुनै पार्टी पौवा गइयो, कुनै भेटघाट गरियो, एक ठाउँबाट अर्को ठाउँमा चलियो, विभिन्न मिन्स अफ ट्रान्सफरहरू युज गरियो, विभिन्न किसिमका फेसिलिटीहरू, एकोमोडेसनहरू, खाना, रेस्टुरेन्ट, यो हरेक कुरा प्रयोग गरियो। एउटा लाइफस्टाइलको पर्यटनको एउटा सम्भाग हो त्यो। त्यसले गर्दाखेरि हरेकको अर्थतन्त्रलाई जीवित राख्न चाहिँ पर्यटन, टुरिज्म सेक्टरको चाहिँ एउटा मेन चाहिँ एउटा मेरुदण्ड हो, अर्थतन्त्रको मेरुदण्ड म भन्छु। अहिले अब कोरोनाको प्रभाव पछाडि खास गरी कोरोनाको प्रभाव हामी कहाँ परिसकेका छ? पर्यटन क्षेत्रमा जस्तो एराइभल्सहरू हाम्रो घटिसकेका छ। विभिन्न ठाउँका एयरलाइन्सहरूको चाहिँ यहाँ नेपालको डाइरेक्ट उडानहरू त्यो घटिसकेका छ। होटलहरूको अकुपेन्सीहरू स्वतै घटेका छ। एयरलाइन्सहरू जो क्यारियर थिए उनीहरूको पनि त घटेका छ। त्यस पछाडि यहाँ ट्राभल, ट्रेकिङ, विभिन्न किसिमका ट्रिप एडभाइजरहरू, ग्रुपहरू गर्ने तिनीहरूको चाहिँ डेफिनेटली रूपले यो एकदम घट्दो अवस्थामा छ। यसले हेर्दा के हुन्छ भनेदेखि एक त पर्यटन भनेर सिधा हामीले अर्थमा पर्यटनलाई फोकस गरे जस्तो देखिन्छ, तर समग्र मुलुकको एउटा अर्थतन्त्रलाई नै एउटा प्रभाव पारेको एउटा मुटुलाई नै यसले चाहिँ गरिसकेको छ। अब यसको बिस्तारै प्रभाव होटलको अकुपेन्सी घट्नु, ट्राभल एजेन्सीको चाहिँ नि अब बुकहरू घट्नु, ट्रेकिङ एजेन्सीहरूको टुर अपरेटिङ प्याकेजहरू घट्नु भनेको डाइरेक्टली यसको ब्याङ्किङ सेक्टरमा असर गर्छ। भोलि गएर यसको हाम्रो चाहिँ नि समग्र अर्थतन्त्रलाई असर गर्ने मूल आधारहरू भनेको जब चाहिँ व्यवसायीहरूले जबसम्म यसमा चाहिँ समाजमा भएको चाहिँ अरू आयहरूले कमाउँछ र पो चाहिँ ब्याङ्कमा उसले चाहिँ आफ्नो रकम जम्मा गर्छ अथवा उसको लोन तिर्छ, त्यस पछाडि हाम्रो अर्थतन्त्र हुन्छ। हाम्रो उत्पादनहरू पनि खपत हुन सक्दैन। त्यसले गर्दाखेरि अहिले चाहिँ यो सिम्टम मध्ये धेरै ठुलो किसिमको प्याथेटिक अथवा त्यस्तो किसिमको भनेपछि अलिकति दीर्घकाल रूपमा अलिकति पछाडि पनि प्रभाव पर्ने जस्तो देखियो। अहिलेको हिसाबले मात्रै यो प्रभाव परेकै छैन। हामीले प्रिकसनको मेजर्स मात्रै गरे हो। अहिले हामी कहाँ कुनै किसिमको कोरोना सङ्क्रमण अहिलेसम्म देखिएको छैन। एउटा सङ्क्रमण देखिएको त्यो क्लियर भएर अलरेडी चाहिँ त्यो सर्टिफाइड भएर गइसक्यो। अरू सङ्क्रमणहरू देखिएको छैन। अहिले हेर्नुहोस् आज इटलीको अवस्था हेर्नु हुँदाखेरि त्यहाँको चाहिँ होइन सर, यो कोरोनाको नदेखिए तापनि तपाईँको विदेशबाट पर्यटक नआउनु र जुन बन्द हुने अवस्था सृजना हुनुले त असर गरेको नै छ। यो विषयवस्तुमा एकछिनपछि म जोड्नेछु। खुम सरतर्फ केन्द्रित हुन चाहे। खुम सर, कस्तो लाग्छ तपाईँलाई, कस्तो असर गरिराखेको छ अहिले नेपालको पर्यटनमा? आजको दिनबाट शून्य पर्यटन भन्दा अत्युक्ति नहोला। नेपाल सरकारको गाइडलाइन्सलाई हामीले फलो गर्नुपर्ने छ। सेफ्टी एन्ड सेक्युरिटीलाई पनि हामीले ध्यान दिनुपर्ने छ। हामीलाई व्यवसायको मात्रै बढी महत्त्व दिने अवस्थामा चाहिँ होइन, तर अब विदेशीले भिसा लिएर आउनु पऱ्यो, हेल्थ सर्टिफिकेट पनि ल्याउनु पऱ्यो, त्यसपछि 14 दिन पनि क्वारेन्टाइनमा बस्नु पऱ्यो भनेपछि
तपाईँ कुन चाहिँ पर्यटक नेपालमा अब आजको दिनबाट आउन सक्नुहुन्छ, कुनै पनि पर्यटक आउन सक्नुहुन्न। तर अब नेपाल सरकारले खास गरी डाइरेक्टली चाहिँ अब कुनै पनि विदेशीहरूले 45 दिन अथवा 1 महिना जुन भनिसकिएको छ 45 दिन त्यतिसम्म नआउनको लागि एकदम स्ट्रेट एउटै सेन्टेन्समा चाहिँ यो भनिदिनु भएको भए धेरै राम्रो हुन्थ्यो। अब त्यहाँ 6-7 वटा पोइन्टहरू आयो, हामी व्यवसायहरू अलिक कन्फ्युज किसिमको भयौँ, धेरै भलाकुसारी गर्नुपर्ने इमिग्रेसनदेखि विभिन्नसँग गर्दा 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 मतलब 14 दिन चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने नै भन्ने किसिमको बुझ्यो। अब यो अवस्थामा हामी व्यवसाय कोरोनाको रोकथामको लागि सरकारको यो पहल पनि त हुन सक्छ। अनि एकदमै यो राम्रो, यसमा त हामी छँदैछौँ, यसमा रोकथामको लागि त प्रश्नै भएन, त्यसमा त हामी पनि छौँ। हामी पनि अनहेल्दी भएर हामी आफै नेपाली ऊ मर्ने गरेर चाहिँ हामी पनि विदेशी पर्यटक आउनुपर्छ भन्ने होइन। मेरो एउटै मात्रै सेन्टेन्स के हो भने अब 45 दिनमा कुनै पनि पर्यटकहरूलाई नेपालमा हवाईदेखि ल्यान्डदेखि सबै बिहान गर्न सकेको एउटै सेन्टेन्स भए राम्रो हुन्थ्यो। किनकि विदेशी पर्यटकहरूले धेरै क्वेसनहरू गर्ने र विदेशीहरू बिच बाटोमा आएर आतङ्कित भइरहेको अवस्था छ। यो अर्थमा चाहिँ हाम्रो भनाइ चाहिँ के हो भने सेफ्टी एन्ड सेक्युरिटी फाइन, तर एउटै सेन्टेन्सबाट भनिदिएको भए त्यो राम्रो हुन्थ्यो भन्ने मात्रै मेरो प्रश्न हो। सर उहाँले भनेको कुरा के हो, कुरा प्रश्न बनाइदिनु। खुम्जीले जुन कुरा कन्सर्न राख्नुभयो व्यावसायिक हिसाबले नो क्लोज भनिदिएको भएदेखि अलमोस्ट सबै क्लोज भन्ने कुराहरू हुन्थ्यो। त्यसमा धेरै कुराहरूको फ्याक्टरले काम गर्न सक्छ। क्लोज भने टोटल्ली एकदमै हार्ड एन्ड फास्ट क्लोज गर्ने अवस्था पनि होइन। कतिपय जरुरी चाहिँ ट्राभल गर्नै पर्ने हुन्छ, कतिपय चाहिँ नि हार्ड इमर्जेन्सी हुनसक्छ, मोर देन चाहिँ नि कोरोनाको पनि। खास गरी कोरोनाको जुन सङ्क्रमणको कुरा गरिएको छ नि, अहिले हामी सङ्क्रमणबाट त्यस्तो धेरै आक्रान्त भएका छैनौँ, मात्र प्रिकर्सनको कुरा मात्रै हो। हामीले अहिले जति पनि गरिसकेका छौँ, मैले के भन्छु भनेदेखि कोरोनाको सङ्क्रमण आयो यदि हामी कहाँ धेरै ठुलो महामारी पेन्डेमिक भयो भने हामीले त्यसलाई एब्जर्भ गर्ने क्यापेसिटी कति छ त्यो कुरा एउटा आकलन गरौँ। अर्को कुरा के छ भने रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग नलाग्न दिनु धेरै बुद्धिमानी कुरा हो। भोलि गएर हामीसँग 10,000, 20,000, 30,000, 50,000 एफेक्टेड भयो भने हाम्रो त्यो एब्जर्भ गर्ने क्यापेसिटी, त्यसलाई रोकथाम गर्ने क्यापेसिटी के हुनसक्छ त्यसमा जानुपर्छ। अहिले खास गरी 2-3टा कुराहरूमा चाहिँ सरकारले फोकस गरेर यो कुराहरूलाई चाहिँ केन्द्रित गरेको। एउटा चाहिँ के छ, सङ्क्रमित मुलुकबाट आइरहेको मुभमेन्टहरूलाई अब कसरी रेगुलेसन गर्ने, एउटा डाइरेक्ट सङ्क्रमितहरूसँग चाहिँ सम्पर्क भएर आइरहेकोहरूलाई कसरी आइसोलेसन गरेर त्यसलाई न्युट्रलाइज गरेर त्यसलाई रोगमुक्त अब यो चाहिँ भाइरस मुक्त बनाउने र त्यो हुनसक्ने किसिमको सङ्क्रमणहरूलाई, जस्तो के भने मान्छे यसमा चाहिँ सङ्क्रमणको प्रमुख कारण त मोबिलिटी नै भन्ने कुरा प्रष्टै भयो। जो मान्छे एक ठाउँबाट अर्को ठाउँमा मोबिलिटी भएको छ त्यस्तो किसिमको सङ्क्रमणको चाहिँ सम्पर्कमा आएको छ भनेपछि त्यो सजिलै अर्को समूहमा ट्रान्सफर हुनसक्छ, त्यो समूहबाट अर्को समूहमा ट्रान्सफर हुनसक्छ र एउटा लार्ज स्केलमा फैलन सक्छ। भनेपछि अहिले चाहिँ यो सङ्क्रमणबाट हामीले बच्ने जस्तो के छ भनेदेखि हामी मात्रै होइन, विश्वको 100भन्दा बढी मुलुकले यो किसिमको प्रिकसन अप्नाइसके नि। उनीहरूले आफ्नो ट्राभल एडभाइजरीहरू जारी गरिसके, कसरी हिँड्ने, कसरी सङ्क्रमणबाट बच्ने, कसरी सेफ हुने, कसरी यसको चाहिँ एउटा सङ्क्रमणलाई चाहिँ हामीले भित्रिन नदिने भनेर सारा मुलुकहरूले चाहिँ यो चाहिँ प्रिकसन अप्नाइरहेको छ। तपाईँले आजको पेपरहरूमा हेर्नुभयो भने 5वटा मुलुक सबभन्दा धेरै इफेक्टेड देखिएको छ। 5वटा मुलुकले यति स्ट्रिक्टली उनीहरूले प्रिकसन लिए जहाँ चाहिँ उनीहरूको लक्षण देखिँदाखेरि, सङ्क्रमण देखिँदाखेरि पनि फैलन सकेन, डेथ रेट। होइन, यी सुरक्षाका कुराहरू त छँदैछन्। खुम सरले अघि कुरा उठाउनु भएको थियो, जुन यो विदेशी पर्यटकलाई 14 दिन क्वारेन्टाइनमा राखेर अनि मात्रै घुम्ने व्यवस्था गरिएको छ कि बन्दै गरिनुपर्ने थियो भन्ने हिसाबमा गर्नुभएको छ। यो विषयवस्तु चाहिँ ठ्याक्कै बताइदिनुहोस् न, यो चाहिँ कसरी समाधान होला? अब यस्तो छ, यो चाहिँ के छ भने 14 दिन त भाइरसको एकदम एक्टिभ हुनसक्ने कि विदेशी पर्यटक सबै बन्द गरिदिनु पर्यो, नभएदेखि यसले अलिकति विदेशी पर्यटक आउने अवस्थै छैन कि होटल रुँगेर बस्नुपर्ने हो अथवा व्यवसायीहरूले चाहिँ पर्यटक रुँगेरै बस्नुपर्ने अवस्था आउँछ कि सबै चाहिँ झ्याप्प बन्द गरेर राख्नु पर्यो, के हो कुरो? सरको त्यस्तो बुझेँ मैले। होइन, अब यो खुम्जीले भन्नुभएको उहाँको पार्टबाट त ठिक छ, तर मेरो पार्टबाट के मैले अहिले पनि प्रश्न गरिरहेको छु भनेदेखि विदेशीले आउँदै नआउने, टोटल्ली आइसोलेसनमा राख्ने, टोटल्ली बन्दै भन्न सक्ने अवस्था त छैन। कतिपय अति जरुरी भन्दा पनि धेरै जरुरी कुराहरू पनि ट्राभल गर्नुपर्ने अवस्था छ। मानिलिउँ हाम्रै संस्कारको हिसाबले पनि कतिको मरुमारुको केस हुनसक्छ, कतिको चाहिँ त्यस्तै फ्यामिलीको चाहिँ इमर्जेन्सी ट्राभल गर्नुपर्ने हुनसक्छ। अब भनौँ न हाम्रो चाहिँ भोलि गएर ठुलो पेन्डेमिक भयो भने WHO को हामीलाई चाहिँ यहाँ
उद्धार गर्ने टोली नै आउनुपर्ने हुनसक्छ। त्यो त्यसरी एकदम बन्द भन्न जाने अवस्था चाहिँ होइन। त्यसो चाहिँ सर्टेन रेस्ट्रिक्सन गरेर प्रिकसन लिएर चाहिँ आउनुपर्छ भन्ने किसिमको हो। अब खास गरी नम्बर अफ टुरिस्टमा लार्ज स्केलमा भोलमा टुरिस्ट आउने कुराहरूलाई चाहिँ यसले चाहिँ डिस्करेज त पक्कै गर्छ। गरिसकेपछि यहाँ आइसकेपछि टुरिस्टिक गतिविधि धेरै हुन सक्दैन। अब अहिले भन्दाखेरि चाहिँ वास्तवमा हामीले एज युजुअल जसरी हिजोको पर्यटकीय गतिविधिहरू गरेका छौँ नि, नेपाल सरकारले जस्तो म पर्यटन विभागबाट पर्वतारोहणको कामहरू चाहिँ स्थगित गर्यो। अब मानिलिउँ 15 जना चाहिँ त्यहाँ चाहिँ हाम्रो क्लाइम्बर्स हुन्थ्यो भने करिब त्यो चाहिँ नि 70-80 जनाको टिम हुन्थ्यो। त्यसमा चाहिँ नि सरदार, त्यसमा चाहिँ पोर्टरहरू, सपोर्टिङ स्टाफहरू, क्लाइम्बिङहरू जति पनि नि भनेपछि लार्ज स्केलमा जब यो चाहिँ सङ्क्रमण यदि फर्क्यो 1बाट 5, 5बाट 25 त्यो हिसाबले जान सकिने भन्ने हिसाबको त्यो सङ्क्रमण देखिएको छ। त्यसले गर्दा टुरिस्टिक गतिविधिलाई त अहिले हामीले एक हिसाबले विथहेल्डमा राखेकै हो एकदमै। किनभने यसबाट जति मान्छे सङ्क्रमण ठाउँबाट आउँछ त्यसको मोबिलिटीले चाहिँ बढी यसलाई चाहिँ सङ्क्रमणको जोखिम बढाउँछ भनेर यो कुराहरूलाई चाहिँ त्यो अब एकदम नियन्त्रण गरेर यसलाई एकदम हामीले आफ्नो चाहिँ नियन्त्रणमा, आफ्नो प्रिकसनमा, आफ्नो चाहिँ नि भनौँ न सेल्फ आइसोलेसनमा राखेर मात्रै यस्तो किसिमको यात्रा गर्ने भन्ने चाहिँ सरकारको डिसिजन। खुम सर, हजुर, वास्तवमा अहिले पर्यटन व्यवसायमा कस्तो प्रभाव परेको छ, के छ अलिकति प्रश्न? अब हामीसँग पर्यटनमा प्रत्यक्ष प्रभाव गरेको भनेको मैले अघि जोडिसकेँ, शून्यमा हामी झरिसक्यौँ। आजैबाट विदेशी पर्यटकहरूको रियर रूपमा मात्रै हामीले चाहिँ उहाँहरूको अनुहार देख्न पाउनेछौँ। किनकि नेपाल माउन्टेन कन्ट्री, नेपालमा घुम्न आउने मुभेबल हुनको लागि हो। यहाँ ठुलो किसिमको प्रोजेक्ट अथवा ठुलो किसिमको बिजनेस व्यापार आदि इत्यादि लामो समय बस्ने किसिमको मुभेबल हाम्रो कन्ट्रीमा त्यो छैन। सबैको नेचर र एउटा माउन्टेनको गतिविधिमै तपाईँको रमाउनको लागि आउने हो। यो अर्थमा अब मैले पाएको डाटा अनुसार कति विदेशी पर्यटकहरू इन्डियामा आइपुग्नु भएको थियो, कुनै भियतनाम, कुनै कम्बोडिया, कुनै उल्नी तर्कमा, कुनै ब्याग बोकेर आउँदै हुनुहुन्थ्यो। क्विकली चाहिँ नेपाल सरकारले जुन 14 दिन चाहिँ क्वारेन्टाइनमा बस्नुपर्छ भनेपछि चाहिँ उहाँहरू हतार लिएर भाग्नुभयो, डिस्पर्सिभ हुनुभयो। पहिला के थियो भन्दाखेरिमा सर्टिफिकेट लिएर आउने, भिसा लिएर आउने भन्नुभएको थियो, त्यही अनुसार उहाँले तयारी गरिरहनु भएको थियो। त्यसपछि त्यो ल्याउँदा पनि क्वारेन्टाइनमा बस्नुपर्छ भनेपछि क्विक निर्णय भयो। फेरि त्यो पनि बाटोबाटैबाट फर्किनु भयो। कोही चाहिँ विदेशी पर्यटकहरू चाहिँ घुमिरहेको पर्यटकहरू उहाँ पनि आफ्नो विभिन्न डेस्टिनेसन एक्सप्लोर गर्दै आउनु भएको छ नि। त्यो अर्थमा त्यो न्युज र म्यासेजिङ देख्ने बित्तिकै विभिन्न चाहिँ खबरहरू हामीसँग आइपुग्यो र हेर्दा कसैले चाहिँ तपाईँको घुमिरहँदा चाहिँ तपाईँको नेपालप्रति स्याड हुँदै अथवा यो सेफ्टी एन्ड सेक्युरिटीलाई उहाँहरू पनि कन्सर्न छ। तर के भने क्विकली निर्णय भाले गर्दाखेरिमा बिच बाटोमा आउँदै डकुमेन्ट बोकेर आउँदै भएको पर्यटकहरू चाहिँ कोहीले चाहिँ तपाईँको गाईलाई केरा खानिदिरहेको, कोहीलाई के गरिदिरहेको, कतै घुमिरहेको, उदास तरिकाले लडिरहेको त्यस्तो फोटोहरू पनि हामीलाई पोस्ट गर्नुभएको थियो। र अब सेफ्टी सेक्युरिटीमा त हामी नेपाल सरकारलाई सहयोग नै गर्छौँ, त्यसमा दुई मत भएन। अब यही चिज अलि अगाडि भनिदिएको भए आफ्नो प्लानहरू हुन्थ्यो। अब धेरैका समस्याहरू, कसैको टिकटका समस्या, कसैको के समस्या विभिन्न छ। यो अर्थमा तपाईँले देख्नुहुन्छ हाम्रा होटलहरू खाली भइसकेका छन्, हाम्रा पदयात्राका गतिविधिहरू शून्यमा झरिसकेको छ। क्लाइम्बिङ त अब नेपाल सरकारले रोकिसकेपछि यसै सकिहाल्यो होइन। अब अरू रेस्टुरेन्टहरू त्यत्तिकै छन्। अब हेलिकप्टर, प्लेन, रेस्टुरेन्टदेखि सम्पूर्ण गतिविधिहरू अब शून्यतामा झरिसकेको अवस्था छ। तर पनि अब हाम्रो अर्को विकल्प छैन। अब हामीले वेट एन्ड सी, धैर्य धारण गर्नुपर्ने अथवा पर्खिनुपर्ने र आउने दिनलाई हेर्ने भन्दा हामीसँग विकल्प छैन। तर त्यो बिचको समयमा अब नेपाल सरकारसँग सम्भव छ भने हामीले अनुरोध गरेका छौँ। हाम्रा व्यवसायी साथीहरू सबैको प्रतिनिधित्व गर्ने सङ्घ सङ्गठनको तर्फबाट नेपाल सरकारलाई अनुरोध गरेका छ, कमसेकम हाम्रो यो सिजनल मुखमा आएको यो व्यापार हामी उच्च रूपमा चाहिँ हामीले गुमाउन बाध्य भयौँ होइन। यो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै प्रभावहरू त यसमा पर्यो नै। अब त्यो अर्थमा अस्ट्रेलिया अथवा युएस विभिन्न केही देशहरूले चाहिँ टुरिज्म सम्बन्धीको आफ्नो किसिमको जुन रिलिफ किसिमको चाहिँ गतिविधिहरू नेपाल सरकारले पनि अन्तर्देशको जस्तै नेपाल सरकारले गरिदिन सक्यो अथवा हाम्रो गार्जियन मन्त्रालयले पनि आफ्नो गतिविधि गरिरहनु भएको छ। उहाँहरूले अनुरोध गरेअनुसार नेपाल सरकारले हामी सम्पूर्ण व्यवसायीहरूलाई, होटल अथवा एयरलाइन्स, मजदुरका साथीहरूको पनि त्यतिकै समस्या छ होइन। सबैलाई केही सम्बोधन गरेर रिलिफ गरिदिन सक्यो भने अब हामीले कमसेकम वेट एन्ड सीको अवस्थालाई अलिकति पार गर्न सक्थ्यौँ। अन्यथा यस्तै अवस्था धनराशि गुमाउनु पर्ने अवस्था छ र हामी धेरै ठुलो रूपमा चाहिँ विस्थापित हुनुपर्ने छ। यो विस्थापनको पक्षलाई चाहिँ रोक्नको लागि नेपाल सरकारसँग हामीले सङ्घ संस्थाले हामीले आफ्नो किसिमको माग अनुरोध गरेका छौँ। त्यो नितान्त व्यक्तिगत स्वार्थ नभई राष्ट्रिय हितको लागि नै, राष्ट्रिय व्यवसायहरूको लागि नै र सम्पूर्ण रोजगारी सिर्जना गर्ने कम्पनीदेखि रोजगारमा
जुन आशा गरिरहेको मजदुर सम्बन्धको चिजहरूलाई हामीले समेट्न खोजेका छौँ। अब आशा गरौँ नेपाल सरकारले त्यसमा छिट्टै सम्बोधन गर्नुहुनेछ। यदि छिट्टै सम्बोधन गर्न सक्नु भएन भने हाम्रो व्यवसायले विस्थापित हुनुपर्ने छ, किनकि बैङ्कको ब्ल्याक लिस्टमा पर्न सक्ने सम्भावना हुनसक्छ अथवा आफ्नो इज्जत मान प्रतिष्ठा गुमाउनु पर्ने अवस्था हुनसक्छ। हुन्छ, यो कुरालाई अलिकति मैले कुरा गरेँ, तपाईँको भनाइ ठिक पनि हो, तर यो त एउटा विपत्ति हो। विश्वमै तपाईँको कोरोना भाइरसले तहस नहस बनाएको छ। युरोपमा पनि अहिले फैलिएर त्यहाँका पर्यटक नेपाल ल्याउन हामी पनि डराइरहेको अवस्था छ। यस्तो अवस्थामा त कसरी चाहिँ विदेशी पर्यटक ल्याउन सकिन्छ त? यो त सम्भव छैन नि। तपाईँले अलिकति अब तपाईँको भनाइअनुसार हाम्रो चाहिँ चौपट भयो, केही सरकारले हेरिदिनु पर्यो भन्नुभयो। के गरी चाहिँ हेरिदिने त? यो त प्राकृतिक विकल्प यो चाहिँ होइन। यस्तो हो, हामीसँग गभर्मेन्टले आफ्ना व्यवसाय देशमा विपत्ति पर्दा रिलिफ गर्ने फन्डहरू हुनसक्छ, नेपाल राष्ट्र बैङ्कसँग हुनसक्छ, नेपाल सरकारसँग पनि त्यो हुनसक्छ। त्यो अर्थमा भन्ने हो कि अब ठुल्ठुला होटलदेखि एयरलाइन्सदेखि हेलिकप्टरदेखि सम्पूर्ण व्यवसायहरू विस्थापित पारेर राख्नु त भएन। यो अर्थमा पनि नेपाल राष्ट्र बैङ्कलाई इन्स्ट्रक्सन कमसेकम गरेर एउटा ब्याजमा न्यूनतम ब्याज एउटा निर्धारण गर्नको लागि अनुरोध गर्नु पर्यो। त्यो भने हामी सबै यस्तो अप्ठ्यारो अवस्थामा त फेरि सहभागी हुनु पऱ्यो नि त। बैङ्कले मान्नुहोस् अहिले 12-14% कति ब्याज लिइरहेको अवस्था छ भने 6-7%मा झारिन सक्यो भने व्यवसायलाई रिलिफ त भयो। कमसेकम 2-4 महिना अडिनु त सक्यो होइन। मुख्य ठुल्ठुलो व्यापार भने त बैङ्किङ कारोबारमा छ। अब बैङ्किङ कारोबार उहाँहरूले पैसा तिर्न सक्नुहुन्न, बैङ्कलाई नतिरी हुँदैन भने त्यो अवस्थामा छोड्ने भन्दा विकल्प नहुन सक्छ। ठुलो इन्भेस्टमेन्टहरूलाई चाहिँ बचाउनु पर्यो भन्न खोजिया हो। सर, उहाँको भनाइ अलिकति रिलिफ गराइदिनु पर्यो भन्ने खालको छ। यो विषयवस्तुमा के छ? अब यसमा म 2-3टा कुरा भन्छु। फर्स्ट कुरा चाहिँ पहिले त सेभ लाइफ, मानव जीवन बचाउने नै हो। हाम्रो सभ्यता बचाएन भने पर्यटन कहाँ हुन्छ? अहिले विश्वको 115 भन्दा बढी मुलुकमा जे किसिमको अवलम्बन गरिएको छ सरकारले त्योभन्दा अन्यथा गरेको बिल्कुलै होइन। पर्यटन क्षेत्रको कुरा गर्ने भने नेपालमा 3वटा पर्यटनको आकर्षण हो। एउटा नेचर, एउटा कल्चर, अर्को एडभेन्चर। सबै यसैसँग जोडिएका छन्। योसँग जोडिएको व्यवसाय, चाहे एयरलाइन्स भन्नु, चाहे चाहिँ अपरेटिङ एजेन्सीहरू भन्नु, चाहे अन्य किसिमका चाहिँ हस्पिटालिटी बिजनेस, होटल एकोमोडेसनको कुराहरू भनौँ, सबै यसैसँग जोडिएको छ। ब्याङ्क, फाइनेन्स इन्स्टिट्युटहरूले यिनीहरूसँगै लगानी गरिरहेका छन्। अब अहिले वास्तवमा तपाईँ हेरिराख्नु भएको छ, कोभिड-19 को चाहिँ सङ्क्रमणको उच्च जोखिममा नेपाल हो। ठुलो पपुलेसन, चीन र भारतको बिचमा ठुलो पपुलेसन भएको बिचमा हामी छौँ। हामी ज्यादै भल्नरेबल कन्डिसनमा छौँ। लकिली भाग्यवश अथवा हामी कहाँ त्यत्रो किसिमको सङ्क्रमण देखिहालिया छैन होइन। यदि त्यो देखिएर फैलावट भएर यदि फैलाएर गयो भने त्यो हाम्रो नियन्त्रणभन्दा धेरै बाहिर जान सक्छ। त्यो चाहिँ एकदम हामी सरकारले त्यसमा चाहिँ प्राथमिकता दिएर सरकारको हाई लेभलमा चाहिँ माननीय उपप्रधानमन्त्रीज्यूको अध्यक्षतामा कमिटी बनाएर स्वास्थ्य संस्थाहरू, त्यस पछाडि त्यसका मेडिकल अन्य इक्विपमेन्टहरू, त्यो किसिमको तयारी गरिराखेका छ। अर्थतन्त्रमा पर्ने, व्यावसायिक जोखिमको कुरामा पर्ने, ब्याज र अन्य किसिमको हर्जनाको कुराहरू पर्ने सरकारले यसको विषयमा पछि पक्कै हेर्छ नि। किनभने यो त हामी त अहिले प्री कन्डिसनमा हो। मैले तपाईँले देख्नु भएको छ अहिले चाहिँ नि इटालीको मेन सिटीहरू तपाईँ गुगलमा सर्च गरेर सबै बन्द भएको छ। त्यहाँ टोटल त्यहाँ चाहिँ नो म्यान, त्यहाँ चरा मुसा केही नै देखिन्न। त्यस्तो सुनसान अवस्थामा छ जहाँ कि संसारको ठुलो 2 करोड 3 करोड पपुलेसन चाहिँ एउटा वर्षमा 5 करोडसम्म पपुलेसन चाहिँ एउटा भनौँ न इफेल टावरमा हेर्ने त्यो किसिमको ठुलो एउटा पर्यटन बजार हो। त्यो दृष्टिकोणले हामीले यदि त्यस्तो किसिमको सङ्क्रमणलाई प्रिकर्सन नलिने हो भने हामी धेरै ठुलो जोखिममा पर्न सक्छौँ। यसमा पनि अब 2टा पार्ट छ। एउटा जो पर्यटक यहाँ आइसक्नु भएको छ र यहाँबाट उहाँहरू फर्किने छ भने त्यसमा हाम्रो रेस्ट्रिक्सन ज्यादै कम छ। मानिलिनुहोस् तपाईँ यहाँबाट कोही लन्डन जाँदैछ अथवा कोही चाहिँ पेरिस जाँदैछ अथवा न्युयोर्क जाँदैछ भने उहाँ नेपालबाट गएको यात्रुलाई कस्तो किसिमको प्रिकर्सन लिने भने इट डिपेन्ड्स अन द्याट जुरिडिक्सन। अस्ट्रेलिया कोही गयो भने अब त्यसले क्वारेन्टाइनमा बस्नुपर्ने कि अथवा सेल्फकै डिक्लेरेसन गर्नुपर्ने कि अथवा उनलाई त्यस्तो कोभिडको सिम्पटमहरू छ छैन कस्तो डिक्लेरेसन गर्नुपर्ने त्यो गर्छ। हामीले कोही पर्यटक आउँछ भने त्यही क्राइटेरियाहरूलाई मिट गरेर उहाँको चाहिँ प्री हिस्ट्री, हेल्थको हिस्ट्री लिने, कुनै किसिमको ज्वरो अथवा कोभिडसँग सम्बन्धित कुनै किसिमको शङ्कास्पद लक्षणहरू छ भने त्यो लक्षणहरूलाई हेर्ने, त्यो लक्षण हेरिसकेपछि अब एकदमै त्यो सङ्क्रमण रहेछ भनेदेखि सम्बन्धित स्वास्थ्य संस्थामा
क्वारेन्टाइनमा पठाउने अथवा कुनै किसिमको आइसोलेसनमा रहने अथवा सेल्फ चाहिँ आफू डिक्लेयर गरेर चाहिँ सेल्फ आइसोलेसनमा बस्ने त्यो विविध मेजर्सहरू छ। अब यो 2-3टा कुरा जुन छ, एउटा चाहिँ पर्यटकको गतिविधि एकदम ठ्याम्मै बन्द गर्ने, एकदमै क्लोजै त्यो अवस्था होइन, तर मुभमेन्टलाई एकदमै लिमिटेड गर्ने, हाई एलर्टमा रहने, त्यो कुरा सरकारको प्राथमिकता हो। उहाँले भन्न खोजेको तपाईँको यो विपत्ति त आइहाल्यो व्यवसायीहरूको, उहाँको मात्रै होइन सबै व्यवसायीहरूको माग, तर हामी यो अवस्थामा आइपुग्यौँ। यो अवस्थामा आइपुग्दा दुनियाँ लोनहरू लिएको हुनसक्छ व्यवसाय सञ्चालन गर्दा। यी कुराहरूलाई चाहिँ अलिकति न्यूनीकरण गर्ने, अलिकति ब्याजदर घटाउने कुरामा पर्यटन विभागको तर्फबाट केही पहलहरू हुनसक्छ कि के हुनसक्छ हामी व्यवसायिक साथीहरूसँग एकदमै छलफल गर्छौँ। म ठ्याक्कै त्यही कुरामै आउँदैछु। अहिले हामी जस्ट स्टार्टिङ पोइन्ट मात्रै आइरहेका छौँ। हामी के छ भने अहिले हाम्रो कति लामो जान सक्छ, कहिले यो नियन्त्रणमा आउन सक्छ, कहिले रिभाइभ हुन सक्छ, यो कुरा धेरै मननीय कुरा छ। यो 1 महिना रह्यो, 2 महिना पछाडि क्लियर भयो अथवा वर्षौँ जान सक्यो भनेपछि त यसले हाम्रो मात्रै होइन ग्लोबल इम्प्याक्ट छ। ग्लोबल इम्प्याक्टमा हामीले चाहिँ त्यसलाई फलोअप गर्नुपर्छ। ल मानिलिउँ खोम्जीले भने जस्तै आजै चाहिँ हामीले ब्याङ्कको ब्याजलाई अथवा कुनै किसिमको रिबेटलाई, कुनै किसिमको क्षतिपूर्तिलाई आह्वान गरिसक्यौँ भने भोलिदेखि उहाँहरूको चाहिँ सर्भाइभ हो त। यदि यो पेन्डामिक 1 वर्ष गयो भने, 6 महिना गयो भने, 4 महिना गयो भने, त्यसले गर्दा यो अनप्रेडिक्टेबल कुरामा अहिले हामी त्यति अगाडि गइहाल्न अलि हतारो हुन जस्तो लाग्छ मलाई। अर्को कुरा के छ भनेदेखि हामीले व्यवसायीहरूको मर्का नसुन्ने भन्ने त कुरा हुँदैन। हामीले सुन्ने, उहाँहरू छौँ र त हामी छौँ र त उहाँहरू हो। त्यो एक आपसमा हुन्छ नि, सहयोगी हो नि, सहयात्री हो नि। व्यवसायलाई परेको पिर मर्का हामीले हिजो अस्तिदेखि 2-4 चरणमा सबैसँग कुरा गरिरहेका छौँ। एक्सपिडिसनको अपरेटर साथीहरूसँग कुरा गरिरहेका छौँ, त्यस्तै होटल एसोसिएसनहरू कुरा गरिरहेका छौँ। उहाँहरूले भनौँ न, उहाँहरूको चाहिँ एउटा ऋण ब्याज अथवा कुनै किसिमको क्षतिपूर्तिको कुरा मात्रै छ भने हाम्रो त लाखौँ रोजगारीको कुरा छ। अहिले यो अकुपेन्सी चाहिँ अथवा होटलको अकुपेन्सी घट्ने एउटा कुरा हो। ट्रेकिङ एजेन्सीहरूले आफ्नो अपरेटिङ एउटा चाहिँ प्याकेजहरू अपरेसन गर्न नसक्ने अर्को कुरा छ। त्योसँग सम्बन्धित डाइरेक्टली रोजगारी भएको कुराहरू, त्योसँग जोडिएको इन्डाइरेक्ट, जस्तो त्यहाँ भनौँ न एउटा पर्यटक आउँदा ट्याक्सी चढ्छ, ट्याक्सी पनि त बेरोजगार भयो। कहीँ गएर चिया खान्छ, चियावाला बेरोजगार हो। कहीँ कुनै भेजिटेबल्स, कुनै तरकारी अथवा कुनै किसिमको चाहिँ फसल उत्पादन गर्छ, त्यो पनि बेरोजगार हो। भनेपछि यसले त धेरै ठाउँमा इम्प्याक्ट गर्छ। त्यो हामीले आकलनै गर्न सकेका छैनौँ। र हामीले के छ भने पर्यटन क्षेत्रमा मलाई चाहिँ अहिले के लाग्छ भने अहिले हामी चाहिँ ठुलो चाहिँ एउटा पेन्डामिक, ठुलो एउटा महामारीमा यदि गुज्रियौँ भने त्यसको रिभाइभ हुनलाई चाहिँ टेक्स टाइम। यसको मूल्य हामीले धेरै ठुलो चुकाउनुपर्छ। मानिलिनुहोस् हामी यहाँ हजारौँ हजार चाहिँ इफेक्ट भयो, त्यसै गरेर मर्डर केसहरू पनि एकदम बढ्यो भने त्यो इम्प्याक्टलाई चाहिँ रिभाइभ गर्न 10 वर्ष लाग्छ। यो यदि हामीले यो प्रिकर्सन लिएर यसमा हुनै दिएनौँ, एकदमै हामी चाहिँ कमभन्दा कम चाहिँ एफेक्टेड भयो, हामी सेफ भयौँ, हाम्रो प्रिकर्सन धेरै राम्रो भयो भने चाहिँ त्यो चाहिँ 2 महिना रिभाइभ हुन्छ। अब हामी सेफ छौँ भनेर खोलेका दिन तपाईँ यहाँ पर्यटकको लाइन लाग्छ। नेपालमा अहिलेसम्म कोरोना भाइरस देखिएको छैन। यो एउटा हाम्रो लागि राम्रो पक्ष हो। यसको अलावा तपाईँको विदेशी पर्यटक नेपाल भित्राउन नसके पनि के आन्तरिक पर्यटकलाई प्रवर्धन गर्दा अहिलेको अवस्थामा के हामी चुक्छौँ, के हुन्छ यो? अब यो आन्तरिक पर्यटक पनि अब अहिले त्यो वास्तवमा के छ भने धेरै किसिमको भिडभाड, सभा सम्मेलन, गोष्ठी, मान्छेहरू एकै ठाउँमा जमघट नहुने, भनौँ न कुनै विवाह पार्टी भोजमा चाहिँ जम्मा हुने, जन्ती जाने अथवा कुनै किसिमको बिहे रतौली गर्ने, सभा सम्मेलन गर्ने, त्यही कुरामा नै हामीले एकदमै कम गर्नुपर्छ भनिसकेका छौँ। अब जस्तो हिजो अस्ति 2-3 दिनको एउटा लामो बिदा थियो संयोगवश, त्यसमा वास्तवमा हाम्रो आन्तरिक पर्यटन धेरै चलायमान हुन्थ्यो। हरेक ठाउँ, चाहे यहाँ लिएर यो शिवपुरीको अथवा हाम्रो वरिपरिको डाँडामा होस् अथवा दोलखाको कालिन्चोकदेखि खोटाङको हलेसी अथवा सौराहा लुम्बिनीदेखि पूर्वको भेडेटार अथवा पश्चिमतिरका चाहिँ विभिन्न किसिमका वन्यजन्तु राष्ट्रिय निकुञ्ज आरक्षीहरू, त्यसमा पनि मुभमेन्ट एकदमै कम हो। मान्छे चाहिँ के छ भने यो एकदम अनप्रेडिक्टेबल छ क्या, कुनै मान्छेले अनुमानै लाउन सकेका छैन कहाँ कस्तो किसिमको भयावह हुन्छ,
के हुन्छ, हामीसँग त्यो ज्ञान चेतना प्रचार प्रसार र अवेरनेसको कमी पनि होला। र हामीले जुन प्रिकर्सन मेजर भनेको छ नि, प्रिकर्सन हामीले कमभन्दा कम गरेका छौँ यहाँ। जस्तो अरूतिर पनि अहिले प्रत्येक मान्छेले कोरोना नसुन्ने मान्छे नै छैन, तर यसबाट बच्ने कसरी सामान्य तरिकाले हामीले शरीर अब यो अलिकति स्वास्थ्यकर्मी अथवा स्वास्थ्यको एक्सपर्टहरूबाट पनि त्यो पर्याप्त प्रचार प्रसार र त्यो सम्बन्धी चेतना ल्याउन जरुरी छ। यो चाहिँ कोरोनाबाट प्रभावित भयो भने कुन एज समूहको कस्तो कस्तो किसिमको लक्षण भएको होइन, मान्छेहरूमा मोर्टालिटी रेट बढी छ, कसले चाहिँ यसमा इम्युनिटी धेरै भएर यसलाई चाहिँ जित्न सक्छ, पचाउन सक्छ, यसले असर गर्न सक्दैन। 80,000 85,000 चाहिँ इफेक्ट भएको चीनमा अहिले 10-12 हजार मात्रै देखिँदैछ भनेपछि 70,000 मान्छेले निको भइसक्यो नि। त्यो सन्देश जान सक्नु पर्यो, त्यो किसिमको प्रिकर्सन गर्न सक्नु पर्यो क्या। हामी सबैले यो के छ भने सरकारले लाएर सबैले गरिदिएला भन्ने किसिमको होइन। भूकम्पको बेलाको इतिहास म चाहिँ वास्तवमा थिएन यहाँ, तर यहाँ सबै सरकारी सङ्घ संस्थाहरू हरेक ठाउँमा पीडितहरूको ठाउँ टोल बस्ती गएर त्यो चाहिँ उद्धार गर्ने, उहाँहरूको चाहिँ पन्साइदिने, कतिपय वस्तुभाउ चौपायाहरू चेपिएका छन्, कतिपय धन बालहरू थिचिया छ, अनि जसको चेपिया छ त्यो चाहिँ हात मानेर चाहिँ बसिराख्ने, यो त गरिदेऊ उसो गरिदेऊ भन्ने होइन, यसैले आएर गरिहाल्ने। यो कोरोनाको सङ्क्रमणमा सरकारले आएर गरिदिन्छ, यहाँ आयो भने गरिदिन्छ भन्ने हामी आफैले हुनु पर्यो। सरलाई एकछिन रोक्न चाहे। खुम सर, के आन्तरिक पर्यटकको प्रबन्धनका लागि कसरी अगाडि बढ्न सकिन्छ यस्तो बेला, अहिलेको अवस्थाको बेला? तत्कालैको अवस्थामा चाहिँ अब सम्भवले भन्नुभयो जस्तै अब सम्भव म देख्दिनँ, किनभने तपाईँ अथवा म हामी घुम्नको लागि रेडी छ कि छैन। जस्तै सबै हामी नेपाली सबै ठाउँ घुम्नको लागि रेडी छ कि छैन, मेरो विचारमा त्यति उत्साहित छैन जस्तो लाग्छ होइन। अब केही समय चाहिँ वेट एन्ड सी, अलिकति रिलिफ हुनसक्ने, अलिक उत्साहित हुनसक्ने समयलाई हामीले पर्खिनुको विकल्प छैन जस्तो लाग्छ। अब विपत्ति त आइहाल्यो, हजुर, देशमा तपाईँको नराम्ररी प्रभावित भयो, भिजिट नेपाल पनि ब्याक सर्नुपर्ने अवस्था आयो। अब यो कोरोना भाइरस नियन्त्रणपछि कस्तो प्रभाव पर्छ, कसरी अगाडि बढ्न सकिएला त्यसपछिका दिनहरूमा? अब नेपाल भ्रमण वर्ष 2020 वास्तवमै एउटा मेमोरेबल इयर चाहिँ भयो नै। तर अब जहाँ जे जस्तो भएको भए पनि अब अहिलेको हामी चाहिँ कुन अवस्थामा लागेका छौँ भने अब हाम्रा प्याकेजिङहरू, हाम्रा प्रमोसनहरूलाई रेडी अवस्थामा राख्ने। नेपाल सरकार स्पेसली गार्जियन मन्त्रालय, पर्यटन मन्त्रालयले पनि हामीले त्यही नै भन्नेछौँ। हाम्रा अन्तर्राष्ट्रिय प्रमोसनहरूदेखिलाई एकदम रेडी अवस्थामा राख्ने, हाम्रा डकुमेन्टेसन, हाम्रा प्लानिङहरू के छ, नेपाल टुरिज्म बोर्डले पनि त्यो होमवर्क गर्नु जरुरी छ। सबै अवस्थामा एकदम रेडी भएर बस्ने। जब कोरोना ओभर भयो भन्छौँ त्यसको भोलिपल्टैबाट अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा आफ्नो ऊर्जाशील तरिकाले प्रमोसन गर्ने। हामी अपरेटर त छँदैछौँ, यसरी नै गर्छौँ नै, हाम्रो दायित्व पनि हो, हाम्रो पेसा पनि हो, र सबै मिलेर चाहिँ अन्तर्राष्ट्रिय प्रचार प्रसार गर्ने। र मलाई लाग्छ अब छिट्टै यो रिलिफ भयो भने अब यो सिजन त सकियो र अब आउने सिजनमा चाहिँ एकदमै तपाईँको इन्करेजिङ तरिकाले बढीभन्दा बढी पर्यटक ल्याउन सक्ने र हामीलाई परेको यो समस्यालाई एउटा रिप्लेसमेन्ट गराउन सक्ने वातावरणतिर जाने किसिमको चाहिँ हामी चाहिँ प्लानिङ गर्दै जान लागिरहेको छ। आगामी वर्ष नै हामीले भ्रमण वर्ष मनाउन कतिको सम्भव छ? कोरोना रोकियो त्यो भ्रमण वर्षै त नभनौँ, तर हाम्रा सम्पूर्ण तयारीहरू हुन जरुरी छ। त्यसपछि मात्रै भ्रमण वर्षको विषयमा सोच्न उपयुक्त होला जस्तो लाग्छ। हाम्रा इन्फ्रास्ट्रक्चरको धेरै क्वेसनहरू आयो होइन, यसलाई हामीले चुस्त दुरुस्त र एकदमै साँच्चै सबै पक्षबाट चाहिँ बढीभन्दा बढी पर्सेन्टले एक्सेप्ट गर्न सक्ने किसिमको इन्फ्रास्ट्रक्चर डेभलप गरौँ। त्यसपछि भ्रमण वर्ष घोषणा गरौँला, विदेशी पर्यटक ल्याउँला, त्यसको लागि त दुई मात्रै छैन, कुनै अप्ठ्यारै भएन। तर के भने सबै म्यानेज चाहिँ हुनुपर्ने चाहिँ डेफिनेटली देखिन्छ। त्यसपछि मात्रै भिजिट नेपाल अथवा बढीभन्दा बढी पर्यटक ल्याउन सक्ने वातावरणतिर हामी उत्साहित र अलिकति अगाडि बढ्दाखेरि बेटर हो कि भन्ने मलाई लाग्छ। र अर्को कुरा, अलिकति हामीले हिमाल आरोहण पनि बन्द गरेका छौँ, यसको आर्थिक रूपमा प्रभाव चाहिँ कस्तो पर्छ जस्तो लाग्छ तपाईँलाई अबका दिनमा? होइन, आर्थिक रूपमा त ठुलै प्रभाव परेको छ। मैले भने अघि शून्यमा पुगिसक्यौँ हामी, पर्यटन क्षेत्र कोरोनाले गर्दा शून्यमा छ। तर हामीसँग विकल्प छैन, हामीलाई सेफ्टी र सेक्युरिटी पनि चाहिएको छ, स्वस्थ पनि हुनु परेको छ होइन। अब यो कोरोना मुक्त पनि हामी हुनु परेको छ। अब कोरोना मुक्त पनि हामी हुन नसक्ने, अब व्यवसाय चाहियो भनेर पनि भएन होइन। त्यस कारणले गर्दा हामीले व्यवसाय छोडेर पनि होइन कोरोनाको जुन प्रभाव चाहिँ नेपालमा नपरोस् नहोस्, हामीलाई कुनै पनि योभन्दा बढी किसिमको चाहिँ एउटा विपत्तिहरू चाहिँ आर्थिक रूपमा नपरोस् भन्नेतिर नै हामी चाहिँ छौँ। डेफिनेटली पनि नेपालको पर्यटन उद्योग र व्यवसायले नेपालको इकोनोमीमा डेफिनेटली पनि ठुलै प्रभाव परेको छ, सुरु भइसकेको छ र भोलि पर्छ। त्यो
रिपोर्टहरू भोलि आउँदा दिनमा आउँदैछ। खुम सर, अर्को कुरा अलिकति रोजगारी कटौती गर्ने अवस्था त सिर्जना हुने अवस्था छ कि के गरेर अगाडि रोजगारी बढ्ने अब कुन तपाईहरुको किसिमको सम्पूर्ण व्यवसायहरूको आफ्नो व्यवसायको प्रकृति छ अवश्य। त्यो प्रकृतिको आधारमा व्यवसायहरूले आफ्नो किसिमको रोजगार गर्ने रोजगारदाताहरूलाई चाहिँ अथवा रोजगारी गर्ने मजदुर साथीहरूलाई अनुरोध गर्न जरुरी छ हैन। कति साथीहरू गाउँघरतिर पनि जानुपर्ने अवस्था हुन सक्ला। अब यो धेरै भिडभाडको अवस्थाले गाउँमा गएर फ्रेस पनि हुन सक्ला, त्यसलाई पनि व्यक्तिगत रूपमा पनि कन्भिन्स गर्नुपर्ने अवस्था छ। अब संस्थागत हिसाबले पनि आफ्नो एसोसिएसन भनौँ अथवा आफ्नो होटल एयरलाइन्स आदि इत्यादिबाट पनि आफ्नो किसिमको मजदुर साथीहरूलाई अनुरोध गर्ला हैन। त्यो अर्थमा अब कसरी म्यानेज हुन्छ त्यो किसिमको गर्नु जरुरी छ। र डेफिनेटली तपाईँको अब यो जुन 45 दिन भनिया छ यो त एकदम सोझै भइहाल्यो। त्यसरी बाँकी दिन पनि अफिसर सुरु हुन्छ हाम्रो, त्यो पनि हामीलाई प्रभाव पर्ने नै टाइम हो। त्यस कारणले गर्दा बिस्तारै म्यानेज गरेर आफ्ना काम गर्ने रोजगार गर्ने साथीहरूलाई चाहिँ अनुरोध गरेर अलिकति घटाउने अथवा म्यानेज गर्ने र आन्तरिक रूपमा नै यसो समाधान गर्ने भन्दा अर्को मैले विकल्प देखाएको छैन। र यो कोरोनालाई अहिले कोरोनाको प्रभावको पर्यटन क्षेत्रलाई अहिले यहीँ रोक्न चाहन्छु र अरू कुराहरू गरौँ अलिकति। ट्रेकिङ मार्गको समस्याहरू के छन्? ट्रेकिङ मार्गको समस्याहरू प्रशस्त छन् हेर्नुहोस्। अब हाम्रो पहिलो त विभिन्न ठाउँमा चाहिँ ट्रेकिङ डेस्टिनेसनमा रोड गएको छ, यसले हाम्रो एउटा मार परेको अवस्था छ। रोड जानुमा फेरि हाम्रो विपत्ति होइन, तर कस्तो किसिमको रोड, कुन ठाउँसम्म, कुन बस्तीलाई के को लागि भन्ने राम्रो किसिमको रिभ्यू हुन सकेन। यस्तो रोड बनाउँदा पर्यटन मन्त्रालय, यातायात, वातावरण सँगै बसेर कस्तो किसिमको रोड बनाउने, हामीले चाहेको टुरिज्म फ्रेन्डली रोडको अपेक्षा गरियो। त्यो कमसेकम रोड बनिसकेपछि बन्नु प्लानमा चाहिँ तपाईँको एउटा ब्ल्याक टप रोड बनाउन सक्ने हुनु पर्यो। हामीले सम्पूर्ण डाँडाकाँडा ध्वस्त बनाएर रोड बनाउँदै त गयौँ, रोडको आवश्यकता गाडी लानुपर्ने त हो, सुविधा उपभोग गर्नुपर्ने त हो, त्यसले हामीलाई असर सकेको छैन। त्यो वातावरण मन्त्रालयले त्यो ध्यान दिए जस्तो लागेन अथवा यातायातले पनि ध्यान दिए जस्तो लागेन। अब पर्यटनको गतिविधि हिसाबले के छ भनेर पर्यटन मन्त्रालयले पनि सोधेको छ जस्तो मलाई लाग्दैन। अथवा तिनटै चाँडै कतिवटा हुनसक्छ सरकारवाला निकायहरू बसेर त्यो रोड डेभलप हुन सक्नु पर्थ्यो। यति वर्षमा पिच हुन सक्ने नहुने अथवा यति बस्ती विकासको लागि यो बस्ती विकासको रोड बनाउँदा हामीलाई यति बेनिफिट छ भन्ने किसिमको एनालाइसिस र रिसर्च हुन सकेन। पर्यटनमा रिसर्च नहुनु हाम्रो दुर्भाग्य हो। हामीले चाहेको रोड ब्ल्याक टप रोड होस्, बनिसकेपछि यो रोडका त छँदैछन्, अन्य समस्याहरू पनि तपाईँहरूको ट्रेकिङ रुटहरू चाहिँ धेरै छ। अब यो नदिने अवस्था सिर्जना भयो भन्ने पनि अलिकति सुन्नमा आएको थियो। कसो भन्नुभयो? ट्रेकिङ रुटहरूको बारेमा नयाँ रुटहरूको तपाईँहरूको मागहरू पनि सम्बोधन भएन भन्ने अलिकति चर्चा त्यहाँ सम्बोधन भएन भने चाहिँ यस्तो हो, यो अर्थमा कि अलरेडी प्रमोटेड भइसकेको ट्रेकिङ डेस्टिनेसनहरू एभरेस्ट, अन्नपूर्ण, लाङटाङ, मनासुलाई हामी प्रमोट गर्न आवश्यक छैन, अलरेडी प्रमोटेड छ। अब हामी जानुपर्ने अपी, सैपाल, कर्णालीका विभिन्न ट्रेकिङ डेस्टिनेसनहरू, पूर्व ओखलढुङ्गा हैन, ताप्लेजुङ, अब पूर्वी जिल्लाहरू अथवा पूर्वी ठाउँहरू ट्रेकिङको जहाँ उच्च सम्भावना छ त्यो ठाउँमा हामी जानुपर्ने थियो। त्यो ठाउँमा जानको लागि, एक्सप्लोर गर्नको लागि लोकल सरकार अथवा हामी अपरेटर सबै मिलेर जानुपर्ने अवस्था छ हैन। यो एक्सप्लोर गर्नको लागि अब अहिले जुन सरकार पनि 3 तहमा पुग्यो। अब 3 तहको सरकारमा फेरि लोकल सरकारलाई फेरि ट्रेकिङ भनेको छ, तर त्यति अनुभव छैन हैन। पर्यटक हिँडिरहेको देखिया छ, आइरहेको देखिया छ, त्यो पर्यटक कसले ल्याइदियो, कहाँको आयो, कहाँ जान आयो, के को लागि आयो, उहाँहरूलाई थाहा छैन हैन। अहिले सबै गाउँदेखि अब केन्द्रसम्म हैन, गाउँपालिका अथवा प्रदेशदेखि केन्द्रसम्म पर्यटन त भनेको अवस्था छ, तर पर्यटन कस्तो हुनुपर्छ, पर्यटन कहाँ हो, के हो भन्ने रिसर्च भएन। पर्यटन हुनुको लागि 3टा कुरो आवश्यक छ, एकोमोडेसन, एक्सेस र एट्र्याक्सन। यो 3टा द्याट इज भेरी इम्पोर्टेन्ट। त्यसपछि सेफ्टीका कुरा होला, हस्पिटालिटीको कुरा होला, विभिन्न कुराहरू जोडिँदै जाने कुरो छ। अब यो 3टा कुरो नबुझिकन हामी पर्यटन भन्दै फेरि दौडिरहेछौँ हैन। अब एक्सेस छ, एकोमोडेसन छैन, एकोमोडेसन छ, एट्र्याक्सन छैन, त्यस्तो किसिमको हामीले एक्सप्लोरेसन चाहेका छैनौँ। विगतमा केही त्यस्ता एक्सप्लोरेसनहरू भयो जसले पर्यटकीय गतिविधि हुन सकेन। अब हामीले चाहेको नयाँ ठाउँको पर्यटन, नयाँ ठाउँको पर्यटकीय गतिविधि, लोकल गभर्मेन्ट प्रदेशलाई हामीले यो पनि अनुरोध गरेका छौँ, तपाईँहरू पर्यटन चाहनुहुन्छ भने। हामीले मात्रै चाहेर भएन, हिजोका दिनमा व्यवसायले मात्रै पर्यटन भनेको थियो। पर्यटक चाहिँ ल्याउनुपर्छ भने हामी विभिन्न ठाउँमा पुगेका थियौँ। अब आज नेपाल सरकारले पनि पर्यटनको महत्त्व बुझ्दै गएको छ। प्रदेश सरकार, गाउँ, टोल सबै पर्यटन भन्दै हिँडेको अवस्था छ। यो अर्थमा
ती एक्सप्लोर गर्नको लागि लोकल सरकारले अब इन्भेस्ट गर्ने हो पर्यटकीय पूर्वाधारको लागि। त्यसमा हामी जस्तो अपरेटर एक्सपर्टिजले अन्तर्राष्ट्रिय प्रचार प्रसार गरेर त्यो पर्यटकहरूलाई त्यो ठाउँमा लाने किसिमको चाहिँ वातावरण हुनुपर्छ भन्ने छ। अब सबै ठाउँ देशभरि नयाँ ठाउँहरू प्रमोट हुन नसकेको अवस्था छ। हाम्रा गुनासोहरू त छँदैछन्, तर ती गुनासो भने हाम्रो मात्रै होइन, राष्ट्र उन्नति अथवा पर्यटक विकास र लोकल गभर्मेन्ट अथवा लोकल बासिन्दा पनि उन्नति होस् भन्ने किसिमको हो। अब यही विषयवस्तुमा सुरेन्द्र सर, उहाँले भन्नुभएको मागहरूलाई हेरेर पर्यटन विभागले अबका दिनमा कसरी अगाडि बढ्छ पर्यटन विभाग? म यसमा पोइन्ट बाई पोइन्ट भन्छु। फर्स्ट चाहिँ अहिले अलिकति हामीसँग छोटो टाइम छ, अलिकति छोटो अहिले चाहिँ जुन अब टुरिज्मको हिसाबले आइसोलेसन पिरियड जस्तो हो नि, यसलाई चाहिँ हामीले अपर्च्युनिटीको रूपमा क्रिएट गर्नुपर्छ। अहिले पर्यटक आएन भने पर्यटकका निम्ति जति पनि पूर्वाधार तयारी कामहरू गर्नुपर्ने छ त्यसमा लाग्नुपर्छ। जस्तो मैले विभागले चाहिँ हामीले अहिले तत्कालै एउटा चाहिँ यो अनलाइन पोर्टल सिस्टममा जाउँ, प्रत्येक पर्यटक यहाँ आइसकेपछि उसको टोटल यहाँ बसाइ अवधिभरि र फर्किँदासम्मको गतिविधिहरू चाहिँ हामीले अनलाइन ट्र्याकिङ गर्न सक्ने गरी यो चाहिँ हामीले हिजै मात्रै एउटा गोरखापत्रमा सूचना जारी गरेर जति पनि एडभेन्चर, होटल एकोमोडेसन अनि यो ट्राभल उसँग सम्बन्धित जति एयरलाइन्स अपरेटर्सहरू यिनीहरूको सबैलाई चाहिँ हामीले अनलाइन ट्र्याकिङमा ल्याउने भनेर एउटा चाहिँ सुरु गरिरहेको छौँ। किनभने अहिले हामी चाहिँ अर्को काममा इङ्गेज नहुने भइसकेपछि त्यो हामीले एउटा अनलाइन एउटा चाहिँ डेभलप गर्न सक्यौँ भने धेरै ठुलो अपर्च्युनिटी क्रिएट हुन्छ। भोलिको निम्ति पनि हामीलाई चाहिँ त्यो एउटा धेरै फलदायी हुनसक्छ। फर्स्ट कुरा चाहिँ हामीले पर्यटक छैन भने हात बाँधेर बस्ने होइन, यसलाई अपर्च्युनिटी क्रिएट गर्ने हो। इन्फ्रास्ट्रक्चरमा र हामीले गर्नुपर्ने बाँकी कामहरूलाई हामीले पर्याप्त ध्यान दिनुपर्छ। दोस्रो कुरा, हामीले जति अब यो पर्यटनको गतिविधिबाट आएको कुरा गऱ्यौँ, अब मैले भन्दाखेरि चाहिँ मैले डाइरेक्टली पर्यटन विभागले पर्यटनसँग सम्बन्धित राजस्वको कुरा गर्ने हुनाले 70-75 करोड रुपियाँ राजस्व यो सिजनमा पाउँथ्यो, स्प्रिङ सिजनमा, होइन? त्यो गुम्ने अवस्था, अब त्यो चाहिँ राजस्व नआउने अवस्था छ। तर त्यो मात्रै होइन, सरकारले तिरेको राजस्व भनेको चाहिँ ज्यादै नोमिनल अमाउन्ट हो। त्यो एउटा क्लाइम्बर्स, खास गरी पर्वतारोही चाहिँ सबैभन्दा हाई इन्ड, धेरै खर्च गर्न सक्ने पर्यटक हो। त्यसले प्रयोग गर्ने सरकारलाई तिर्ने राजस्वको कुरा गर्नुहोस्, त्यसले युज गर्ने विभिन्न किसिमको क्लाइम्बिङ गियरको कुरा गर्नुहोस्, त्यसले चाहिँ एउटा आफ्नो साथमा लाने खाने कुराहरू, त्यस पछाडि उसँग चाहिँ पदयात्री सहयोगीहरू, पोर्टरहरू, गाइडहरू भनेको धेरै हाई इन्ड हो। अहिले मलाई लाग्छ नेपालमा आउने पर्यटक सबभन्दा हाई इन्ड पर्यटक भनेको क्लाइम्बर्स नै हो। र सरकारलाई तिर्ने राजस्वको अंश भनेको ज्यादै मतलब नोमिनल अंश, सिड मनी मात्रै भन्छु। त्यसले एउटा पर्वतारोहीले 11 जनालाई रोजगार दिइरहन्छ 3 महिनाको निम्ति। 90 दिनको रोजगारी एउटा पर्वतारोहीबाट सिर्जना हुन्छ भनेपछि हामीले यो सिजनमा चाहिँ एटलिस्ट 800 पर्यटकहरूलाई क्लाइम्बिङ, यो चाहिँ उच्च हिमाली क्षेत्रको पर्वतारोहण गराउँदाखेरि त्यसबाट आउन सक्ने राजस्वको अंश ज्यादै सानो हुन्छ। त्यसले सिर्जना गर्न सक्ने रोजगारीका अवसरहरू, त्यसले पार्न सक्ने मल्टिपल इफेक्टको कुराहरू धेरै गर्न सक्छ। सुरेन्द्र सर, वास्तवमा भनेपछि अबका समस्याहरू यो टाइममा चाहिँ तपाईँका केही पुनर्निर्माणका कुराहरू हुन सक्छन्, केही निर्माणका कुराहरू हुन्छन्, यी अगाडि बढ्नुहुन्छ तपाईँहरू? म त्यसैमा आउँदैछु। जस्तो अब ट्रेकिङ, छोटो हामीसँग एकदमै छोटो टाइम, ट्रेकिङ ट्रेलको कुरा गर्नुभयो खुम्जीले, धेरै ट्रेकिङ ट्रेलहरूमा सरकारले लगानी गरेर बनाएको छ। त्यसमा पर्याप्त प्रचार प्रसार र अपरेटर साथीहरूले त्यसमा प्याकेज बेच्न सक्नु भएको छैन। एउटा सिम्पल कुरा म भन्छु, बुढानीलकण्ठको पानी मुहानदेखि गोसाइकुण्डसम्मको भेरी फाइन फ्यान्टास्टिक ट्रेल अलरेडी कम्प्लिट भएको छ, अहिलेसम्म युज भएको छैन। तपाईँ नि जानु भएको छैन, म गएको छैन, पर्यटकको नि गएको छैन, एजेन्सीले पनि त्यसो गरेको छैन। यो काठमाडौँको वरिपरि 104 किलोमिटरको ट्रेकिङ हुन्छ। सुन्दर जलबाट स्टार्ट गरेर 4 नाइट 5 डेजमा तपाईँ धुलीखेल पुग्न सक्नुहुन्छ। छुट्टीको बेलामा विदेशी आउनै पर्दैन, तपाईँ हामी नै गर्थ्यौँ। त्यो किसिमको कल्चरहरू हामीले डेभलप गरेर जानु पर्यो म भन्छु। हाई इन्ड हाम्रो चाहिँ प्रोफाइलहरू हुनुहुन्छ नि, हाम्रो चाहिँ एकदम ब्युरोक्राट्सहरू, हाम्रो पोलिटिकल लेभलको हाई लिडरहरू, हामी चाहिँ के छ भने अरू विदेशमा जस्तो। सुरेन्द्र सर, टाइम अभावले गर्दा मैले यहीँ रोक्न चाहेँ। यहाँहरूले हाम्रो स्टुडियोमा आएर अमूल्य विचारहरू राख्दिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। र आज हामीले जुन कोरोना भाइरसको प्रभाव र विश्वमा पुगेको यो कोरोना भाइरसको असर नेपालमा पर्यटन क्षेत्रमा कस्तो प्रभाव पर्छ भन्ने विषयवस्तुमै हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ। र यो सँगै आजको यो कार्यक्रमको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम लिएर उपस्थित हुनेछौँ। त्यति बेलका लागि म दिपेशलाई पनि बिदा दिनुहोला। हवस् त, नमस्ते।